नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। काठमाडौँ सडकका अस्तव्यस्त तारका कारण दुर्घटनाको जोखिम बढ्दै, मोटरसाइकल चालक थिङ घाइते, नगर प्रहरी निरीह, मुद्दा दर्ता गर्न प्रहरीको आनाकानी। कोरोनाका कारण पर्यटन क्षेत्र ठप्प हुँदा हजारौं मजदुरको रोजगारी गुम्यो। तत्काल राहत उपलब्ध गराउन सरकारसँग पर्यटन मजदुरको माग। मंगलबार थप 1356 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 65,276 पुग्यो। कोरोनाका कारण थप 2 जनाको मृत्यु। कम्पनी रजिस्ट्रारको कार्यालयको अनलाइन विधि प्रभावहीन। सेवाग्राही घण्टौं लाइन बसेर सेवा लिन बाध्य। नाम मात्राको अनलाइन सेवा भएपछि सेवाग्राही दुःख र कष्ट झेल्दै। र मंगलबार शेयर बजार नेप्से दोहोरो अंकले घट्दा कारोबार भने बढ्यो। नेप्से 22.91 अंकले घटेर परिसूचक 1546.15 अंकमा 179 कम्पनीका 2 अर्ब 81 करोड बढीको कारोबार। बिजनेस टुडेको सुरुमा काठमाडौँ सडकका अव्यवस्थित तार सम्बन्धी न्यूज। सोमबार काठमाडौँको बानेश्वर पानी ट्याङ्की नजिकको सडकमा लत्री रहेको तारमा अल्झिएर मोटरसाइकल चालक विजय थिङ घाइते भए। उनको घाँटीमा सडकमा लत्री रहेको तार अल्झिएर गम्भीर चोट लाग्यो। सडकमा लापरवाही भएको भन्दै थिङ घाइते शरीर लिएर उपचार तथा न्याय माग्दै प्रहरी कार्यालय पुगे, तर कुनै सुनवाई भएन। मिडियाको पहलपछि मंगलबार मात्र थिङको उजुरी महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले दर्ता गरेको छ। अब थिङले क्षतिपूर्ति सहितको न्याय पाउँछन् पाउँदैनन् हेर्न भने बाँकी छ। एक रिपोर्ट। सुरक्षित सडक प्रयोग गर्ने अधिकार सडक प्रयोगकर्ताको हो, तर उपत्यकाका व्यस्त सडक सिकारीले थापेको पासो जस्तै बनेका छन्। घरबाट निस्केपछि सुरक्षित रूपमा घर फर्कन पाउने हो वा होइन कुनै भर छैन। सोमबार काठमाडौँ कपनका विजय थिङ मोटरसाइकलमा बानेश्वर हुँदै कार्यक्षेत्रतर्फ लाग्दै थिए। विडम्बना, बानेश्वर पानी ट्याङ्की अगाडिको सडक चोकमा लत्री रहेको तार उनको घाँटीमा अल्झियो। मोटरसाइकल चलाइरहेका थिङले मोटरसाइकल रोक्ने बेलासम्म तारले गलामा च्यापियो। धन्न ज्यान गएन, उनको गलामा तारले च्यापिएर रगत जमेको छ। हिजो राति लगभग 7 बजेदेखि 7:30 बजेको समयमा चाहिँ म पुरानो बानेश्वरबाट नयाँ बानेश्वर जाने क्रममा चाहिँ गइरहेको थिएँ। अनि त्यतिखेर चाहिँ अब साँझ पनि परिसक्यो अनि अलि लाइट पनि नभएर अँध्यारो थियो। अनि त्यतिखेर हिँड्दै चाहिँ एक्कासी बाइक चलाउँदा चाहिँ बानेश्वरको त्यो बिआइसिसीको छेउको पानी ट्याङ्कीमा चाहिँ चोकमा चाहिँ तार लत्रिरहेको रहेछ एउटा। अब सायद नगरपालिकाले काटेर राखेको हो, कुनै इन्टरनेट कम्पनीले चाहिँ अब त्यसलाई चासो नदिएको हो। त्यो तार चाहिँ अब मेरो आउँदाखेरि बाइक कुदाउँदाखेरि चाहिँ यस्तोमा आएर ठ्याक्क फस्यो। अनि लगभग अब म त्यस्तै 5-10 मिटर जस्तो चाहिँ अब ब्रेक हान्दाखेरि पनि बाइक एकैचोटि नरोकेर त्यो सबै तार चाहिँ मेरोबाट यस्तो घाँटीबाट सबै यसरी रेटिँदै चक्कु यसरी नै रेटिँदै गयो। अनि जसले गर्दाखेरि चाहिँ मेरो अहिले यस्तो घाँटीभरि यस्तो चोट लागेको छ। बानेश्वर चोकमा लामो समयदेखि सडकमै तार लत्रिएर यात्रु आवागमनमा बाधा पुर्याइरहेको भए पनि काठमाडौँ महानगरपालिकाको ध्यान जान सकेको छैन। परिणाम थिङ सडकमा लत्रिरहेको तारको शिकार बन्न पुग्यो। घटनापछि थिङले आफूलाई मद्दत गर्न नजिकै ड्युटीमा खटिएका प्रहरीलाई अनुरोध गरे, तर प्रहरीले असहयोग गरे। लत्रिएका तार कुन कम्पनीको हो थिङले पत्ता लगाउन सकेनन्। प्रहरीमा उजुरीको लागि अनुरोध गर्दा समेत रिपोर्ट गर्न नमिल्ने भन्दै प्रहरी पन्छिए। त्यो भएर चाहिँ म अनि त्यहाँ सँगै भएको प्रहरी साथीहरूसँग गएर बोल्न गएँ। अनि उहाँलाई चाहिँ गएर मैले भनेँ कि मेरो यस्तो यस्तो समस्या भयो, यसको बारेमा चाहिँ म अनि एउटा रिटर्न कम्प्लेन चाहिँ फाइल गर्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरूले होइन यसको त अब मिल्दैन, अब इन्टरनेटको हो कि के को तार हो त्यो पनि थाहा छैन हामीलाई, अनि तपाईँले प्रुभ पनि गर्न सक्नुहुन्न, अब यो तपाईँको तारले नै भएको भनेर भन्नु जस्तो भयो। अनि मैले होइन तपाईँको बरु सिनियर अफिसरलाई भेटाइदिनु भनेर भन्दाखेरि चाहिँ त्यहाँ एउटा असै साहब हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ हाम्रो 3 कुनेमा अफिस छ, तपाईँ आफै जानु भनेर भन्नुभयो।
सहर सफा र सुन्दर राख्ने अभियान थालेको काठमाडौँ महानगरपालिकाले केही समय अघि होल्डिङ बोर्ड हटाउने अभियान सुरु गर्यो, तर अलपत्र परेको सडकको अस्तव्यस्त तार भने देखेन। हामीले यो हटाउने जिम्मेवारी पाएको महानगर प्रहरीलाई बुझ्दा यो सबै जिम्मा विद्युत प्राधिकरणको हो भनेर पन्छिएको छ। उहाँले तार काटेर भुइँमा फाल्नुहुन्छ। भुइँमा जबसम्म भुइँमा आउँदैन तार काट्नुपर्ने अवस्था रहेसम्म महानगरपालिकाले छुँदैन थियो। किनभने कसको तार काट्ने, कुन तारले के सेवा दिन्छ, कुन प्रयोजनलाई राखियो भन्ने विषयमा महानगरपालिका जानकार छैन, कानुनी रूपमा पनि छैन। हामी त्यसको लागि हामी जानकार पनि छैनौँ, त्यसको विज्ञता पनि महानगरसँग छैन र त्यो स्वीकृति दिने अथोरिटी पनि महानगरपालिका होइन, हामीलाई सोधेर पनि दिइन्न। त्यो उहाँहरूले नै स्वीकृति दिनुहुन्छ, उहाँहरूकै पोलमा राखेको छ र काटेर उहाँहरू असरलाई फाल्नुहुन्छ। त्यो फालेको चिज चाहिँ उहाँहरूले उठाएर लिएर गएर व्यवस्थापन पनि गर्नुपर्ने हो, किनभने त्यसको रोयल्टी पनि उहाँहरू कहाँ जान्छ, हाम्रोमा जाँदैन। आजको दिनसम्म उहाँहरूले काटेर फालिराख्नु भएको छ। यसको निमित्त त महानगरपालिकाले उहाँहरूसँग चार्ज लिनेवाला छ। अब जुन उठाएर हामी लिएर गइरहेछौँ त्यो तार कुन त्यसको मानव स्वास्थ्यमा त्यसले पार्ने असर के हो, त्यो तारको डिस्पोज चाहिँ कसरी हुन्छ भन्ने सन्दर्भमा त तार आयात गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो। भनेपछि राख्ने हटाउने सन्दर्भमा के लापरवाही भएका छन् त्यस बारेमा हामी जवाफदेही हुँदैनौँ। काठमाडौँ महानगरपालिका र प्रहरीले सडकमा लत्रिएको तार कसको हो पत्ता लगाएर कारबाहीका साथै घाइते थिङको उपचारका लागि पहल गरिदिनु पर्ने थिङको माग छ। मंगलबार मिडियाको पहलपछि मात्र थिङको उजुरी महानगरीय प्रहरी वित्त नयाँ बानेश्वरले दर्ता गरेको छ। जनताको जीव धनको सुरक्षा लिएको प्रहरीले सम्बन्धित पक्षलाई कानुनी कारबाही गरी पीडितलाई क्षतिपूर्ति दिलाई आफ्नो जिम्मेवारी पूरा गर्ला त यो भने हेर्न बाँकी छ। कोरोनाका कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरूले तत्काल राहत उपलब्ध नगराए आन्दोलन गर्ने बताएका छन्। पर्यटन सेवा समाज नेपाल र पर्यटन मजदुर संघर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरेर केही दिनभित्र सरकारले पर्यटन मजदुरका लागि राहत उपलब्ध नगराए कडा आन्दोलन गर्ने बताएको हो। लकडाउनका कारण लामो समयदेखि श्रम गर्न नपाउँदा भोकै पर्ने स्थिति आएकाले सरकारसँग सहयोग मागेको तर अहिलेसम्म सुनवाई नभएकाले आन्दोलन गर्नुपर्ने स्थितिमा आफूहरू पुगेको मजदुर नेताको भनाइ छ। हाम्रो नाममा छुटाइएको बजेट जो टुरिज्म बोर्ड र टानको सहकार्यमा समन्वयमा बनेको एउटा कोर्स छ, त्यो कोर्स भनेको 10% मजदुर कल्याणकारी कोर्स नामक एउटा बजेट चाहिँ उहाँले खडा गर्नुभयो। तर त्यो कल्याणकारी कोर्सभित्र पनि उहाँहरू नै टाउकै बसेर चाहिँ गठन गर्नुभएको छ र यो भित्र मजदुर अटाइएको छैन। जुन चाहिँ नेतृत्वमा भनेपछि यो मजदुरहरूको न्यायको निम्ति भनेर उहाँहरूले चाहिँ गर्नुभएको देखिएनौँ र देखे आफूहरूले 5 वर्ष यता मजदुर कल्याणकारी कोषमा जम्मा गर्दै आएको रकम 15 करोड रुपैयाँ पुगेको तर त्यही रकम मजदुरको हितमा खर्च गर्न समेत सरकारी निकायले नमानेको पर्यटन मजदुरहरूको गुनासो छ। गत वर्षको चैत महिना यता कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गर्दा पर्यटन क्षेत्र ठप्प छ, जसका कारण हजारौंको संख्यामा रहेका पर्यटन मजदुरहरूको रोजगारी गुमेको छ। नेपालमा मंगलबार थप 1356 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 65,276 पुगेको छ। विगत 24 घण्टामा थप 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणका कारण 429 जनाको मृत्यु पुष्टि भएको छ। हालसम्म कुल पीसीआर परीक्षण संख्या 9,34,977 पुगेको छ। विगत 24 घण्टामा 11,154 वटा पीसीआर परीक्षण गरिएको छ। मंगलबार थप 823 जना डिस्चार्ज भएका छन्। हालसम्म कुल डिस्चार्ज हुनेको संख्या 46,061 पुगेको छ। हाल क्वारेन्टिनमा 7,171 जना रहेका छन् भने होम आइसोलेसनमा 8,949 जना रहेका छन्। त्यसैगरी संस्थागत आइसोलेसनमा 9,193 जना रहेका छन्। मन्त्रालयका अनुसार हाल सक्रिय कोरोना संक्रमितको संख्या 18,142 जना रहेको छ। हाल भेन्टिलेटरमा 37 जना संक्रमित रहेको मन्त्रालयले बताएको छ। त्यसैगरी आइसियुमा 223 जना संक्रमितले उपचार गराइरहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 647 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 511, भक्तपुरमा
63 र ललितपुरमा 73 जना संक्रमित भेटिएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नयाँ दर्ता हुने कम्पनीलाई सहज र प्रभावकारी सेवा उपलब्ध गराउने उद्देश्यका साथ कम्पनी रजिस्ट्रारको कार्यालयले अनलाइन विधिबाट सेवा सुरु गर्यो। तर अनलाइन माध्यमबाट सहजै सेवा पाउने अपेक्षा गरेका सेवाग्राहीले सहज रूपमा सेवा त पाएनन् नै, झन्झट बेहोर्नु परेको छ। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँको कम्पनी रजिस्ट्रार कार्यालयको, जहाँ सेवाग्राही आफ्नो काममा तछाड मछाड गरिरहेको देख्न सकिन्छ। 2049 सालमा स्थापना भएको कम्पनी रजिस्ट्रारको कार्यालय उद्योग मन्त्रालय अन्तर्गत विभाग स्तरीय कार्य सम्पादन गर्ने कार्यालय हो। सरकारले सेवाग्राहीलाई छिटो छरितो सेवा वितरण गर्न अनलाइन प्रणालीबाट सेवा त सुरु गर्यो, तर अनलाइन सेवा भने पनि नाम मात्रैको बन्न पुग्यो। व्यवहारमा भने अनलाइन सेवा नाम मात्रको भएपछि सेवाग्राहीहरूले दुःख र झन्झट बेहोर्नु परेको छ। सुधार गर्न त एकदम धेरै नै छ। अब हामीले बोलेर सुधार हुन्छ नि के काम। अब अब सुधार गर्नुपर्ने चाहिँ वान विन्डो पोलिसी बनाउनु पर्ने हो। हामीले यो फाइल लिएर दौडिन भन्दा यहाँ बुझाएपछि सबै काम यहीँबाट हुने भयो भने सबै झ्यालबाट चाहिँ टोकन सिस्टममा टोकन लिएर बस्ने, एउटाले एउटा ब्याङ्कको सिस्टम हुन्छ नि, त्यसरी काम गर्ने भयो भने अब यो हुँदैन। यो जति गरायो नि त्यस्तै हो। भन्दा पहिला यो अनलाइन सिस्टम राम्रो त राम्रो हो, तर व्यवस्थित भएन। हेर्नुहोस्, यति दिनभित्र नाम पठाइसकेपछि स्वीकृत गरेर पठाउने भन्ने जुन हुनुपर्ने हो त्यो छैन। अब मैले पठाएको 6 दिन भइसक्यो, अहिले आउँदाखेरि त्यो नाम 10वटा कोठा चार्न पर्यो। मेरो नाम किन स्वीकृत भएन, के भयो भनेर मैले 10वटा कोठा बिहान 10 बजे आउँदाखेरि पनि अहिले मलाई लाग्छ कति बज्यो भन्दाखेरि 1:15 भइसक्यो। अहिलेसम्म मैले मेरो नाम किन स्वीकृत भएन, अब कति दिनभित्र स्वीकृत गरेर पठाउनु पर्ने हो। त्यहाँ नियम कानुनी व्यवस्था हुने भए त हुन्थ्यो। उहाँहरूको मन लाग्दै के कम्पनी सम्बन्धित जानकारी र कागजात सम्बद्ध पक्ष, सेवाग्राही र सरकारवालाहरूलाई उपलब्ध गराउन पनि यो कार्यालयको प्रमुख दायित्व हो। तर अनलाइन सेवा चुस्त नहुँदा कोरोना महामारीको बीचमा पनि सेवाग्राहीहरूको बाक्लो उपस्थिति यहाँ देख्न सकिन्छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा सूचना तथा प्रविधिको भवन पनि छ। यसले कम्पनी रजिस्ट्रारको कार्यालयको क्षमतालाई वृद्धि गरी छिटो छरितो सेवा प्रदान गर्न सक्षम देखिँदैन। एज ए होल सिस्टममा परिवर्तन गर्नुपर्छ अलिकति। किन सेवाग्राहीले जुन दुःख पाएका छन् त्यसलाई सल्भ गर्नको लागि सिस्टममा आएर जसले जुन फाइलहरू दिएका हुन्छन्, क्युमा राखेका कुराहरू चाहिँ निष्पक्ष हिसाबले काम होइयोस्। यसमा जुन विधि जुन छ नि अलिकता ढिलो पनि हुने, त्यो अलिकता समस्या छ। यसलाई अलिकता अझ राम्रोपन बनायो भने छिटोभन्दा छिटो हुन्छ। सेवा सुविधा कस्तो पाउनुभयो, कस्तो दिएर? अब यसो मैले त पाएको ठिकै ठिक हो, अरूजनाले पाएको अनुसारमा म भन्न सकेन, किनकि अब कतिजनाले नजानेर पनि हुन्छ होइन। अब यो फाँटमा सोध्ने, त्यो फाँटमा सोध्ने, उनीहरूलाई गाह्रो भइरहेको हुन्छ। जो जानिरहेको छ त्यसलाई त गाह्रो हुँदैन। तर कार्यालयका कर्मचारी भने अनलाइन सेवालाई प्रभावकारी बनाउनुको सट्टा जनशक्तिको कमी भएको भन्दै गैर जिम्मेवारी तरिकाले प्रस्तुत हुन्छन्। अलिकति स्क्यानरहरू र म्यानपावरहरू सीमित भएको कारणले हाम्रोमा 200 जति सरदर 150 200 हुन्छ कि नयाँ कम्पनी दर्ता। त्यसलाई हामीले आजको आजै स्क्यान गरेर पठाउन सक्ने अवस्था छैन। त्यो भए हामीसँग त्यो अरू कपी पनि नचाहिने हुन्थ्यो। अनि त्यो हामीले अहिले के गरेको छ भन्दाखेरि फाइल खडा गरेको छैन। गत वर्ष जस्तो यहाँले देख्नुहुन्थ्यो नि ठुल्ठुलो मोटो फाइलहरू, फाइल झार्नुपर्ने अवस्था छैन। सूचना प्रविधिको युगमा पनि कम्पनी रजिस्ट्रारको कार्यालयले अनलाइन प्रणालीबाट सेवा चुस्त बनाउनु नसक्दा अनलाइन सेवा हात्तीको देखाउने दाँत साबित भएको छ। कम्पनी दर्ता गर्दा लाग्ने 15वटा विभिन्न प्रक्रिया घटेर 5वटामा सीमित भए पनि सेवाग्राहीहरूको समस्या भने घटेको देखिन्न। सूचना प्रविधिको विकासले कम्पनी दर्ता प्रक्रिया, कर सङ्कलन, रोजगारी तथा आर्थिक विकासमा ठूलो हिस्सा बोकेको कार्यालयको त यो हविगत छ भने अन्य कार्यालयको अवस्था कस्तो होला? सेवाग्राहीहरूले घरमै बसेर कम्पनी दर्ता प्रक्रिया सम्पन्न गर्न सक्ने अनलाइन सेवा प्रणाली अपनाउन कम्पनी रजिस्ट्रारको कार्यालय चुक्नु हुँदैन। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा प्रदीप घोलानका साथमा बटुकराज गिरीको रिपोर्ट।
संसदको अर्थ समितिले देशको आर्थिक क्षेत्रको अध्ययनका लागि विभिन्न 4वटा उपसमिति गठन गरेको छ। समितिको मंगलबार बसेको बैठकले राजस्व चुहावट, राजस्व बक्यौता र राजस्व प्रशासन उपसमिति, सार्वजनिक खर्च, खरिद, लगानी र राष्ट्रिय गौरवका आयोजना व्यवस्थापन सम्बन्धी उपसमिति गठन गरेको हो। त्यसैगरी समितिले बैंक तथा वित्तीय संस्था उपसमिति र सार्वजनिक संस्थान अध्ययन उपसमिति पनि गठन गरेको छ। समितिका सभापति कृष्ण प्रसाद दाहालले अर्थतन्त्रका विभिन्न क्षेत्रमा अध्ययन गरी सरकारलाई सुझाव दिने उद्देश्यले अध्ययन उपसमिति गठन गरिएको स्पष्ट पार्नुभयो। बैठकमा पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रको मेनिस्टिक मलाई नै अध्ययन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। बैठकमा पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रको मेन स्ट्रिमलाई नै अध्ययन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। पूर्व अर्थमन्त्री एवं नेकपाका सांसद सुरेन्द्र प्रसाद पाण्डेले अर्थ राजनीतिको समग्र विषयमा समेत अध्ययन गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी बैठकमा पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको समग्र अर्थतन्त्र र सरकारले लिएका आर्थिक नीतिहरूको बारेमा समेत अध्ययन गर्नुपर्ने बताउनुभयो। बैठकमा सांसदहरूले कोरोनाबाट देशको अर्थतन्त्रमा गम्भीर असर परेकाले समग्र क्षेत्रको सूक्ष्म अध्ययन गर्नुपर्नेमा जोड दिएका थिए। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंलाई लक्षित गर्दै यो वर्ष 3000 खसी र च्याङ्ग्रा खरिद गर्ने भएको छ। हरेक वर्ष खसी बोका किनेर सर्वसुलभ रूपमा बिक्री गर्दै आएको कम्पनीले यो वर्ष 3000 खसी बोका र च्याङ्ग्रा खरिद गर्ने भएको हो। यसपटक 1400 च्याङ्ग्रा र 1600 खसी बोका खरिद गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका योजना विभाग प्रमुख शर्मिला सुवेदीले बताउनुभयो। यसपालिको दशैंको लागि चाहिँ हामीले खसी बोका च्याङ्ग्रा गरी 3000 गोटा खरिद गर्ने योजना बनाएका छौँ हैन, जसमध्ये 1400 गोटा च्याङ्ग्रा र 1600 गोटा खसी बोका ल्याउने चाहिँ हाम्रो योजना रहेको छ। र यी खसी बोका च्याङ्ग्रा चाहिँ कुन स्थानबाट ल्याउने भन्ने विषयमा चाहिँ हाम्रो गृह कार्य भइरहेको छ। यो यकिन भइसकेको अवस्था छैन। कम्पनीले विगत वर्षहरू जस्तै यो वर्ष पनि चामल, दाल, तेल जस्ता खाद्य वस्तु पनि बिक्री गर्ने भएको छ। यस्तै सहुलियत मूल्य पसल पनि सञ्चालन गर्ने सुवेदीले जानकारी दिनुभयो। कम्पनीले हरेक वर्ष दशैं, तिहार र छठलाई मध्यनजर गर्दै सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। यसपटक कम्पनीले खसी बोका खरिदका लागि 5,79,86,000 रुपैयाँ बजेट छुट्याएको जनाएको छ। गत वर्ष सोही परिणामको खसी बोका तथा च्याङ्ग्राका लागि कम्पनीले कुल 5,98,82,000 रुपैयाँ बजेट छुट्याएको थियो। गत चैत 11 गतेदेखिको लकडाउनका कारण बन्द रहेका चितवन सौराहाका होटेल तथा रेस्टुरेन्टहरू खोल्ने तयारीमा रहेका छन्। सौराहाका होटेल व्यवसायीहरूले कोरोना संक्रमणको जोखिम न्यूनीकरण गरी होटल सञ्चालन गर्नका लागि आन्तरिक तयारी भइरहेको बताएका छन्। पछिल्लो समय आन्तरिक उडान र बाह्य उडान समेत सञ्चालनमा आएपछि पर्यटन क्षेत्र सुचारू हुने भएकाले सरसफाई र मर्मत गरेर होटेल तथा रेस्टुरेन्ट सञ्चालन गर्ने तयारी गरिएको हो। देशको प्रमुख पर्यटकीय गन्तव्य मध्ये एक सौराहाका होटल व्यवसायीहरूले स्वास्थ्य मापदण्ड पूरा गरी व्यवसाय सञ्चालन गर्ने तयारी गरिरहेका छन्। अहिले आएर चाहिँ फेरि बिचमा त्यतिखेर पनि बन्द भयो। बन्द भएपछि फेरि 2-3 महिना त्यति गएर अहिले फेरि होटल व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ, सञ्चालन हुन्छ भन्ने अवस्था आएपछि यहाँका व्यवसायहरू त्यति उत्साहित त भएका छैनन्। तैपनि अब झिनो आशा लिएर चाहिँ हामी होटल व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर सरसफाइदेखि लिएर अन्य चाहिँ होटलको चाहिँ मेन्टेनहरू गर्नुतिर लागेका छौँ। चितवनको सौराहामा करिब 200 होटल तथा रेस्टुरेन्टमा 5,500 जनाले प्रत्यक्ष रोजगारी पाउँदै आएका छन्। सौराहाका क्षेत्रका होटेल तथा रेस्टुरेन्टहरू पूर्ण रूपमा पर्यटनमा आधारित छन्। तत्काल बाह्य पर्यटक आउन नसक्ने भए पनि आन्तरिक पर्यटक आउने आशाले होटल रेस्टुरेन्ट सुचारू गर्न लागिएको व्यवसायीहरूको भनाइ छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। मंगलबार शेयर बजार परिसूचक नेप्से 22.91 अङ्कले घटेर 1500
46.15 बिन्दुमा आइपुगेको छ। नेप्से सूचक अङ्क घटे पनि कारोबार रकम उत्साहप्रद देखिएको छ। 179 कम्पनीका 2 अर्ब 81 करोड बढीको कारोबार भएको छ। एक रिपोर्ट। मंगलबार नेप्से सूचक 22.91 अङ्क तल झरेको छ। दोहोरो अङ्कले घटेको बजारमा कारोबार रकम भने सोमबारको तुलनामा बढिरहेको छ। 179 कम्पनीको 47,944 पटकको व्यापारमा 2 अर्ब 81 करोड 28,56,584 रुपैयाँ बराबरको 78,56,788 किता शेयर खरिद बिक्री भएको छ। मंगलबार कारोबारमा आएका सबै समूहगत परिसूचकहरू घटेर बन्द भएका छन्। विकास बैंक र जलविद्युत समूहको परिसूचक सर्वाधिक घटेको छ। विकास बैंकको 2.18% र जलविद्युत समूहको 2.02% परिसूचक घटेको छ। सबै समूहगत परिसूचक घटेसँगै नेप्से परिसूचक पनि दोहोरो अङ्कले घटेको छ। बैंकिङ समूहको 1.77%, व्यापारिक समूहको 0.21%, होटल्सको 0.86%, वित्तको 1.67%, निर्जीवन बीमाको 1.4%, उत्पादन तथा पशुधनको 1.14%, लघुवित्तको 0.9%, जीवन बीमाको 1.12% र म्युचुअल फन्डको 0.74%, अन्यको 0.72% परिसूचक घटेको छ। मंगलबारको कारोबारमा शिखर इन्सुरेन्स कम्पनीको सर्वाधिक रकमको शेयर खरिद बिक्री भएको छ। त्यस्तै घटेको बजारमा युनाइटेड फाइनान्सको शेयर भने 10% सम्म बढेर कारोबार भएको छ। शिखर इन्सुरेन्सले लाभांश नदिने घोषणा गरेपछि यसले मंगलबारको समग्र बजारलाई प्रभावित पारेको देखिन्छ। निर्जीवन क्षेत्रको अग्रणी यस कम्पनीले गत वर्ष पनि लाभांश दिएको थिएन। मंगलबार नेपाली बजारमा सुन चाँदीको भाव घटेको छ। सुनको भाव तोलामा 1700 रुपैयाँ घटेर तोलाको 95,500 रुपैयाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुन तोलामा सोमबार 97,200 रुपैयाँ थियो। नाफा सुरक्षित गर्नको लागि अन्तर्राष्ट्रिय बजारमा सुन बिक्रीमा आएपछि भाव घट्दै गएको महासंघ अन्तर्गतको भाव निर्धारण समितिले जनाएको छ। यस्तै चाँदी तोलामा 90 रुपैयाँ घटेर 1230 रुपैयाँमा झरेको छ। सरकारले दोहा, कुवेत र रियादमा पनि नियमित उडान गर्ने भएको छ। यसअघि सरकारले पीसीआर जाँच सहज नभएको भन्दै कतार, कुवेत र साउदीमा नियमित उडान खोलेको थियो। अक्टोबर महिनाका लागि अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक गर्दै सरकारले खाडी मुलुकहरूमा पनि नियमित उडान खोल्ने जानकारी दिएको छ। यसअघि सेप्टेम्बरका लागि मात्र उडान तालिका सार्वजनिक भई अहिले उडान भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीका अनुसार सेप्टेम्बरको तुलनामा उडान संख्या थप गरिएको छ। यसबाहेक यसअघि चार्टर्ड उडान मात्र भएका 3 गन्तव्यमा अब नियमित उडान नै हुने भएको छ। अहिले भइरहेको गन्तव्यमा नियमित उडान जारी रहनेछ। 1 अक्टोबर अर्थात् 15 असोजबाट लागू हुने गरी तय भएको तालिका अनुसार 25 दिनका लागि सातामा कुल औसत 109 वटा उडान हुने गरी उडान तालिका तय भएको छ। दैनिक 13 देखि 15 उडानले अक्टोबरका लागि अनुमति दिएको छ। थप भएको उडान तालिका अनुसार दोहामा नेपाल एयरलाइन्सका न्यारो र वाइड बडी जहाज र हिमालय एयरलाइन्सले उडानको अनुमति पाएका छन्। कुवेतका लागि जजिरा एयरवेजले अनुमति पाएको छ। रियादबाट भने हिमालय एयरलाइन्सले नियमित उडानबाट यात्रु ल्याउनेछ। कञ्चनपुरका अधिकांश स्थानीय तहमा धान खेतीमा विभिन्न रोग र किराले नोक्सानी पुर्याउन थालेपछि किसान चिन्तित भएका छन्। जिल्लामा प्रमुख बालीका रूपमा लगाइने धान खेती पाक्नै लागेको बेला विभिन्न रोग र किराको प्रकोप देखिन थालेपछि यहाँका अधिकांश कृषक भोकमारीमा पर्ने भन्दै चिन्तित भएका हुन्। बर्खायामभरि मेहनत र लगानी गरी लगाएको धान बालीमा विभिन्न रोग र किरोको प्रकोप बढेपछि कञ्चनपुरका अधिकांश कृषकहरू अहिले चिन्तित बनेका छन्। फड्के किराको प्रकोपका कारण धानका बिरुवा सुक्ने र जल्ने गरेका छन्। अन्य रोग लागेका धानमा भने बाला नै लागेको छैन। धान बालीको मुख्य शत्रु जीवका रूपमा रहेको फड्के किरा धानको पात र डाँठको रस चुसेर खाई धान बालीलाई नोक्सानी पुर्याउने गरेको छ। बाली
बाली पाक्ने र धान भित्राउने बेला रोगले बालीमा नोक्सानी गरेपछि आफूहरू कोरोना महामारीको भन्दा बढी त्रसित भएको भन्दै भोकमरीको चिन्ताले कृषकहरू पिरोलिएका छन्। आफूहरूले सम्बन्धित निकायमा बालीमा लागेको रोग र किराका बारेमा कृषि ज्ञान केन्द्र महेन्द्रनगर र धान जोनको कार्यालयमा जानकारी गराएको, तर उनीहरूले सिफारिस गरेको औषधि प्रयोग गर्दा पनि रोग नियन्त्रण नभएको कृषकहरूको गुनासो छ। धान उयो गयो समस्या भइरहेछ, कहीँबाट अब दबाईले पनि किन्नुबाट केही काम दिएन। अब हम त भोग मत लाग्यो। अब हजुरसित सरकारसित बिन्ती छ मेरी। धान खेती अब मान्छे त कोरोनाले मर्यो भन्ने त सुन्थ्यो, अब धान पनि यस्तो भएर फेरि हामीले के खाएर बाँच्ने हो सर? केही दबाई पाइन्छ कि भन्ने कृषिसम्म आग्रह छ। तलबाट जडाबाट पस्या छ यो किरा थाहै छ। साना किरा छन् यो साना किराले पुरा जडा खाएर पुरा धानको बाला समेत खाइदिन लाग्छ। कञ्चनपुरको भीमदत्त नगरपालिका, बेतकोट नगरपालिका, महाकाली नगरपालिका, कृष्णपुर नगरपालिका र बेलडाडी गाउँपालिकाका अधिकांश किसानले लगाएको धान खेतीमा खैरे फड्के किरा, ग्वारो, ब्लास्ट लगायतका रोग र किराको प्रकोप बढेको छ। फड्के किराको समस्या भएका किसानलाई एसडिरक्दिन, हेक्जाकोनाकोल र इमिडाप्रोलिड विषादीलाई धानको फेदमा पर्ने गरी छर्नका लागि सुझाव दिएको भए पनि औषधिले काम गरेको छैन। रोग र किराका कारण धान पाक्ने बेलामा पातहरू पहेँलो हुँदै गएको छ भने धानको बाला नै नलागी सुक्ने गरेको छ। न त धान नै काम लागेको छ न त पराल नै काम लागेको छ। धान बाली अनुगमनका क्रममा 4वटै पालिकाका किसानको धान बालीमा फड्के किरा, ग्वारो र ब्लास्ट लगायतका रोग र किराको प्रकोप भएको पाइएको र कृषकहरूलाई सोको नियन्त्रणका लागि कार्यालयबाट र फिल्डमै गएर औषधिको सिफारिस गर्ने गरेको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। किरा भनेर भन्छौँ यसलाई हामी धानको फड्के किरा। यो धान बालीमा मात्रै नोक्सान गर्छ। यसको हजारौँको सङ्ख्यामा एउटै यो 1 वर्ग मिटरभित्र लाखौँको सङ्ख्यामा भुसुनाहरू जस्तो देखिने उड्ने खाले किरा हुन्छ र यो जमिनको सतहभन्दा 1.5 फिट 1.25 फिट माथिसम्म बढी उपस्थिति यसको हुन्छ र त्यहाँको त्यो क्षेत्रको पुरै धानको बाला बोटको रस चुसेर यसले पराल बनाइदिन्छ। किसानले मेहनत र लगानी गरेको धान बालीमा रोगको प्रकोप बढेसँगै कञ्चनपुरका किसानहरू चिन्तित बन्नु स्वाभाविक हो। तर सम्बन्धित सरकारवाला निकायले समयमै रोग र किरा नियन्त्रणका प्रयास नगर्ने हो भने कोरोनाका कारण थलिएका यहाँका अधिकांश किसानहरू भोकमरीमा पर्ने निश्चित छ। तसर्थ सरकारवाला निकायले समयमै फड्के किरा नियन्त्रणका लागि अभियान चाल्नु आवश्यक छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। काठमाडौँ सडकका अस्तव्यस्त तारका कारण दुर्घटनाको जोखिम बढ्दै, मोटरसाइकल चालक थिङ घाइते, नगर प्रहरी निरीह, मुद्दा दर्ता गर्न प्रहरीको आनाकानी। कोरोनाका कारण पर्यटन क्षेत्र ठप्प हुँदा हजारौं मजदुरको रोजगारी गुम्यो। तत्काल राहत उपलब्ध गराउन सरकारसँग पर्यटन मजदुरको माग। मंगलबार थप 1356 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 65,276 पुग्यो। कोरोनाका कारण थप 2 जनाको मृत्यु। कम्पनी रजिस्ट्रारको कार्यालयको अनलाइन विधि प्रभावहीन। सेवाग्राही घण्टौं लाइन बसेर सेवा लिन बाध्य। नाम मात्राको अनलाइन सेवा भएपछि सेवाग्राही दुःख र कष्ट झेल्दै। र मंगलबार शेयर बजार नेप्से दोहोरो अंकले घट्दा कारोबार भने बढ्यो। नेप्से 22.91 अंकले घटेर परिसूचक 1546.15 अंकमा 179 कंपनीका 2 अर्ब 81 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।